सुन चांदी रूप सिंगार शिक्षा बिना सब बेकार है। अबको जेनेरेसनमा अहिलेको वर्तमान अवस्थामा जो मान्छे शिक्षित हुँदैन त्यो अघि गएर धेरै पछाउँछ। जो मान्छेभन्दा पहिला पढेको छैन त्यसलाई अहिले अप्ठ्यारो भइरहेको छ। अहिले जेनेरेसनमा अपडेट हुनुहोस्, शिक्षा सही शिक्षा हासिल गर्नुहोस्। एजुकेसन इज द मोस्ट पावरफुल force in our life and tends to was यो विश्वलाई कसले चेन्ज गरेको छ? शिक्षाले, शिक्षाले, ज्ञानले, विद्वानले हेर विद्याले विनय प्रदान गर्छ, नम्रता प्रदान गर्छ। हामीलाई नर्म हुनु पर्यो। फलेको ब्रिज के हुन्छ? झुकेको हुन्छ। फलेको ब्रिजको हाम्रो नजिकको कहाँ छ र? यदि हामीहरू विद्यार्थी छौँ नि, हामीहरूमा ज्ञान छ नि, यदि हामीहरू पढिरहेछौँ नि, हामीलाई लडम गर्नु पर्यो, अलि झुक्नु पर्यो। आजको लागि यतिकै।